यसपाली हाम्रो यो सुन चाँदीको बजारको चाहिँ व्यापारको कुरा गर्नु पर्दाखेरि पोहोर साल कोरोनाको कारणले गर्दाखेरि जुन चाहिँ व्यापारमा एकदमै नराम्रो प्रभाव परेको थियो नकारात्मक रूपमा त्यसको तुलनामा यो वर्ष अलिकति उत्साहप्रद व्यापार चाहिँ भएको छ र यो वर्षको दशैंमा 40 किलोको हारारी दिनको चाहिँ सुनको बिक्री भएको छ भनेदेखि दशैंको पछि यो तिहारको बेलामा पनि लगभग 40 किलोको हारारीमै चाहिँ दैनिक व्यापार भइराखेको छ भएको छ र यो धनतेरसको दिनमा चाहिँ लगभग 50 केजीको हारारीमा डिमान्ड आएको थियो र चाँदीको कुरा गर्नु पर्दाखेरि प्रतिदिन चाहिँ 1000 किलोको हारारी हाम्रो चाँदीको चाहिँ डिमान्डहरू आएको थियो र यो धनतेरसको दिनमा तिहारमा चाहिँ 2000 केजीसम्मको चाहिँ डिमान्ड एकै दिनमा एकदमै चाहिँ उत्साहप्रद रूपमा डिमान्ड आएको थियो त्यस कारणले गर्दाखेरि अब यो दशैँ अनि यो तिहारको जुन यो चाडपर्वको मौसम छ यो वर्षको चाड चाहिँ हाम्रो सुन चाँदीको व्यवसायको लागि राम्रै रहेको चाहिँ कुरा यहाँ अनुरोध गर्न चाहन्छु वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ र यसमा चाहिँ अब प्रतिदिन नेपाल चाहिँ सरकारले राष्ट्र बैङ्कले चाहिँ 20 किलो सुनको चाहिँ कोटा तोकिदिइराखेको अवस्था हो र यो चाडबाडको दिनमा जुन बिदाहरू चाहिँ हुन्छ र त्यसपछिको चाहिँ जुन चाडपछिको केही दिन चाहिँ अलिकति बजार सुस्त हुन्छ त्यो सुस्त भएको बजारमा पनि त्यो कोटाको सुनहरू आइ नै राख्ने हुँदाखेरि त्यो चाडको पछि आउने सुनबाट चाहिँ जुन चाहिँ स्टकहरू चाहिँ चाडको बेलामा बिक्री भएर चाहिँ क्लियर भएको हुन्छ त्यो क्लियर भएको सुन अथवा त्यहाँको स्टकलाई चाहिँ हामीले पछिको चाडपछिको चाहिँ सप्लाईबाट हामीले मेन्टेन गर्नुपर्ने अवस्था चाहिँ रहन्छ त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ हामी त्यही मेन्टेन गर्ने क्रममा छौँ 3 दिनको बिदा भइसकेको छ अब चाहिँ लगत्तै फेरि अब आजबाट बजार चाहिँ खुला भएको छ होइन र मलाई लाग्छ यो वर्षको चाहिँ जुन यो अब मङ्सिर महिनादेखि बिहाको चाहिँ लगनहरू सुरु हुँदैछ त्यसमा पनि हामी चाहिँ आशाप्रद रूपमा चाहिँ एकदमै चाहिँ राम्रो व्यापार होला भन्ने आशामा हामी चाहिँ छौँ र सुन चाँदीको बजारले यो वर्षको यो कोरोनाको भ्याक्सिनहरू आयो होइन बजार चाहिँ जुन सामान्यीकरणतर्फ गएको छ त्यो अवस्थामा चाहिँ राम्रै चाहिँ यसले चाहिँ लय समातेको कुरा चाहिँ हामीले भन्न सकिन्छ र अहिले चाहिँ यो जुन सुन चाँदीको खरिद बिक्री गर्ने क्रममा हाम्रो चाहिँ आम उपभोक्ताहरूको चाहिँ रोजाइमा सुन चाँदीको गरगहना नै प्रमुखतामा उहाँहरूको चाहिँ रोजाइमा चाहिँ परेको छ र त्यसको साथसाथमा अब यो तिहारको बेलामा सुनको असर्फीहरू गणेश लक्ष्मीको चाहिँ मूर्तिहरू र विभिन्न किसिमको चाहिँ गरगहनाहरूमा चाहिँ उहाँहरूको चाहिँ डिमान्ड हामीले चाहिँ महसुस गऱ्यौँ र कोही कोही व्यवसाय यो उपभोक्ताहरूले चाहिँ काँचो सुन पनि उहाँहरूले चाहिँ माग गर्नुभएको चाहिँ हामी पाउँछौँ तर काँचो सुन हामीले उपलब्ध गराउन सकेको अवस्था चाहिँ छैन यो अहिले जुन चाहिँ यो गरगहना बनाउने डिमान्डलाई फुलफिल गर्नलाई नै काँचो सुनको अभाव भइरहेको सन्दर्भमा काँचै ठिका सुन बेच्नको लागि चाहिँ अलिकति समस्या नै छ त्यस कारणले ठिका सुनको बिक्री चाहिँ त्यति भएन होइन र काँचो गहनाको भन्दा काँचो सुनको भन्दा पनि गरगहनाको चाहिँ मात्रै बढी चाहिँ बिक्री वितरणहरू भएको छ र अब यसमा नेपाल सरकारको तर्फबाट मैले सधैँ नै भन्ने गरेको छु यो जुन सप्लाईको सिस्टम छ यसलाई चाहिँ हामीले विशेष गरेर वैज्ञानिक र पारदर्शी बनाउनु जरुरी छ र यसलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने जरुरी छ र यसै सन्दर्भमा जाँदाखेरि अब रिसेन्टली हामी चाहिँ नेपाल राष्ट्र बैङ्क जाँदैछौँ नेपाल राष्ट्र बैङ्क अर्थ मन्त्रालय लगायत विभिन्न नियामक निकायहरूमा हामी चाहिँ यही सुनको सप्लाईसँग सम्बन्धित विषयमा अब देश चाहिँ संहिताको त्यसमा गइसकेको राज्य पुनर्संरचनामा गइसकेको सन्दर्भमा सुनको सप्लाई पनि काठमाडौँ केन्द्रित नगरिकन 7 प्रदेशको राजधानीहरूको मार्फतबाट राजधानीहरूको तर्फबाट चाहिँ वितरण हुनुपर्छ र मफस्वलमा रहेका व्यवसायहरूले पनि आफ्नो चाहिँ सुनको चाहिँ आपूर्तिको व्यवस्थापन गर्नको लागि काठमाडौँमा नै आएर सुन किन्नुपर्ने जुन बाध्यात्मक परिस्थिति विगतमा रहेको थियो त्यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा हामीहरू एकदमै चाहिँ अगाडि लबिङ गरेर अगाडि बढिरहेका छौँ र मलाई लाग्छ चाँडै नै यससँग सम्बन्धित यो 20 किलोको कोटा सिस्टम रहेसम्म यसलाई पनि अलिकति आपूर्तिमा चाहिँ अलिकति कन्स्टेन्ट रहन्छ अलिकति त्यहाँ कमी कमजोरी रहन्छ त्यसलाई पनि हामीले पर डे 30 किलो गरेर र सिजनको बेलामा अलिकति बढी सुन इम्पोर्ट गर्ने र अफ सिजनको बेलामा कम मात्रै सुन इम्पोर्ट गरेर बजारलाई चाहिँ ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ लिएर नेपाल सरकारका विभिन्न निकायमा हामी गइरहेछौँ र यहीसँग सम्बन्धित विषयमा नेपाल सरकारले पनि यसलाई सुनवाई गरेर त्यो सप्लाई सिस्टमलाई अलिकति यसलाई मोडरेट किसिमले चाहिँ यसलाई मोडिफाई गर्ने हो भनेदेखि यसले नेपालको सुन बजारलाई एकदमै राम्रोसँग सन्तुलनमा राखेर यसको विकास एवं विस्तार गर्नको लागि मद्दत गर्न सक्छ जस्तो मलाई लाग्छ Thank you.